र दशमांश चाहिँ हामी किन दिने भनेदेखि चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा तन्दुरुस्ती दिनुभएको छ र उहाँले हामीलाई तन्दुरुस्ती राखेको कारण चाहिँ हामी कामकाज गर्नुको लागि हामी सक्छौँ अनि हामी कमाउँछौँ होइन। हामीले 10 रुपियाँ कमायो भने 1 रुपियाँ परमेश्वरलाई दिनु पर्यो, 100 रुपियाँ कमायौँ भने 10 रुपियाँ परमेश्वरलाई हामीले दिनुपर्छ। त्यो परमेश्वरको भाग हो। 1000 कमायो भने 100 रुपियाँ परमेश्वरलाई दिनुपर्छ, किनभने त्यो हामीले परमेश्वरलाई दिनै पर्यो। किनभने हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा आज हामीले परमेश्वरलाई त्यो परमेश्वरको भाग चाहिँ हामीले दिनै पर्छ भन्ने कुराहरू त्यहाँ पत्रिसमा पनि पाइन्छ अनि त्यहाँ पुराणमा पनि हामी पाउँछौँ। त्यो दशमांशको बारेमा हामी हेर्छौँ भने र हामीले परमेश्वरको भाग चाहिँ हामी परमेश्वरको छोराछोरी भएपछि हामीले दिनुपर्छ। अनि अर्को कुरो हामीले परमेश्वरको भाग धेरै किसिमको भागहरू पनि छ। अनि अर्को कुरो हामीले पास्टरको भाग पनि दिनुपर्छ, किनभने उहाँले हामीलाई यसरी हामीलाई यति शिक्षा दिनुभएको छ। उहाँ चाहिँ हाम्रो एउटा आत्माको बाउ हुनुहुन्छ, आत्मिक बाबा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो। र उहाँलाई पनि हामीले उहाँको भाग पनि दिनुपर्ने हुन्छ दिनुपर्छ। हामीले पास्टरको भाग पनि हामीले दिनुपर्छ। यो चाहिँ कुराहरू लेखेकै छ बाइबलमा र यसरी हामीले परमेश्वरको भाग पनि दिनुपर्छ र पास्टरको भाग पनि हामीले दिनुपर्ने रहेछ भन्ने कुराहरू मैले पनि जाने। यो कुराहरू बाइबलबाटै सिकेँ मैले र यति नै हो। जयमसी र फेरि परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँले फेरि पनि हामीलाई यस घडीसम्म सम्हाल्नुभयो र फेरि पनि दशमांशको बारेमा चाहिँ उहाँले हामीलाई सोध्नु भएको छ र दशमांश भनेको चाहिँ हामीले आफ्नो कामबाट दिनुपर्दछ परमेश्वरलाई 10 भागको 1 भाग। आज फेरि जुन हामीलाई दशमांशको लागि सोध्नु भएको छ र जति पनि जानेको छु त्यही भन्दैछु र म पढ्नु पनि जान्दिनँ, सुनेको भरमा म भन्दैछु। दशमांश चाहिँ हामीले किन दिनुपर्छ भने किनकि हामी बत्तिसमा गर्नु जाँदाखेरि हामी सबैले नै हात उठाएको छौँ हामीले दशमांश दिनुपर्छ भनेर। र यो जति पनि दशमांशहरू छ हामी दिन्छौँ। यो दशमांशहरूले अन्नतिर स्कुलहरूमा जान्छ र चर्चहरू पनि बनिन्छ। हामीले शबत लेसनहरूमा पनि सुनेका छौँ। त्यो बुझेर हामीले दशमांशहरू दिन्छौँ। मैले यति नै जाने। धन्यवाद। तपाईँहरू सबैलाई जयमसी। दशमांश भनेको चाहिँ हामीले 10 भागको 1 भाग दिनुपर्ने हो। हामीले 100 रुपियाँ कमायो भने पनि हामीले 100मा 1 भाग हामीले दिनुपर्छ, 10 रुपियाँ दिनुपर्दछ। हामीले 1000 रुपियाँ कमायो भने 100 रुपियाँ दिनुपर्दछ। पनि परमेश्वरको कामको निम्ति फेरि पनि यो दशमांशमा फेरि पनि परमेश्वरको कामहरू हुँदछ। तो परमेश्वर ने हम सबको सिखाता है कि जब हम परमेश्वर का भाग लौटाते हैं तो परमेश्वर कहता है जब तुम मुझसे सच्चा प्यार करोगे तो एक भी अगर 100 रुपया कमाओ भी उसमें 1 रुपया मुझे लौटाओ। अगर यदि मुझसे प्यार नहीं करते हो तो पर कमाओ उसमें मुझे लौटाओ। अगर मुझसे प्यार करते हो सच्चा और मैं आपसे लिए मैं बलिदान हुआ कुर्बान हुआ हूँ तो उसका मोल जानो तो मुझे लौटाओ ताकि मेरा उससे बड़ा करिया हो। सुसमाचार पढ़ते और जो जिनने खावा नहीं पाए हैं उन लोग भी खाने के लिए पाए बोल के इसलिए उसका भाग लौटाने के बोलते हैं। और जब हम लोग
चंदा देते हैं, तो हम लोग जब ईश्वर ने हम लोग को भला चंगा स्वस्थ रखता है हर एक्सीडेंट मुसीबत से, तो उनको भाग लौटाते हैं। पिता आप हमें भला चंगा स्वस्थ रखें, इसलिए आपका हक मांगता है ये पैसा आपका हाथ में जाए बोल के कहते हैं। इसलिए हम लोग को अधिकार है, परमेश्वर जब हम ईश्वर से प्यार करेंगे तो उसका भाग लौटाना हम लोग को बहुत ज़रूरी है। बस ये छोटी सी पेंटिंग है कि हम कहानी अब हामीले प्रभुलाई विश्वास गरेको धेरै भयो है। हामीले अब बत्तिसमा गऱ्यौँ, जति पनि हामीले दिन्छु भनेर हात उठाएका छौँ प्रभुलाई। हामीले जुनै कुरो पनि हामीले प्रभुले पाउने कुरो हामीले दिनै पर्छ। 10 माघ होस्, भेटी त हाम्रो सधैँभरि नै हुन्छ, शनिबार 10 माघ चाहिँ हामीले जति कमाएको हामीले प्रभुको भाग हामीले दिनै पर्छ र त्यसको लागि हामीले अब हात उठाएका छौँ हो। हामीले जानेर बुझेर बाइबल पढेका छौँ हामीले हो, अलिअलि भए पनि अब जानेका छौँ। हामीले पास्टर बाबुको भाग पनि हामीले दिनुपर्छ। त्यसको लागि हामीले किन हामीले बाइबल पायौँ, किन आज परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। हाम्रो व्यर्थको जीवन बनाउनु हुँदैन, हामीले प्रभुलाई हामीले विश्वास गर्नैपर्छ। सारा मानिस सारा प्राणी सबैले नै हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ र त्यसको लागि हामीले जति पनि विश्वास गरे अनुसार हामीले दशमान भेटी खुसी साथले हामीले दिनुपर्छ र प्रभुले नै हामीलाई आशिष गर्नुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ। कुनै रोग बिमारहरूदेखि प्रभुले हामीलाई बचाउनुहुन्छ, कस्तो कस्तो महामारीबाट पनि बचाउनु भएको छ। त्यसको लागि धन्यवाद छ प्रभुलाई पनि। र 10 मास र भेटी चाहिँ के हो भने हामीले जति भेटी दिन्छौँ त्यो परमेश्वरकै कामको लागि हो र 10 मास पनि परमेश्वरकै कामको लागि हो। र हामीले जस्तो बत्तिसमा गर्दा हात उठाएका थियौँ त्यसरी नै हामीले अझै पनि भेटी हामीले अलिक बढाएरै दिउँ भनेर हाम्रो इच्छा सबै मण्डलीकोमा होस् भन्ने चाहिँ म चाहन्छु। र फेरि पनि यति नै भन्न चाहन्छु, म बेसी भन्न सक्दिनँ। र सबैलाई जय मसीह। र आज चाहिँ यहाँ आज हाम्रो 5 दिनको जागृति सभामा हाम्रो टाढाबाट आउनुभएको पास्टर अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ सबैलाई 2-3 मिनट बोल्नको निम्ति समय दिनुभएको थियो। विषय चाहिँ थियो चन्दा अनि भेटी। सबैले चन्दा भेटी लगाउँछौँ भन्ने है। चन्दा भेटी चाहिँ के हो भन्दा हामीले महिनामा कहिले कमाउँछ, हप्ता सिस्टममा कमाउँछन्, कहिले महिनाको सिस्टममा सेलेरी पाउँछन्, केही वेतन पाउँछन्। त्योबाट चाहिँ उब्रेको अथवा 10 मास 10 भागको 1 भाग 100 को 10 रुपियाँ, 1000 को 100 रुपियाँ, 10,000 को 1000। यसरी हामीले सधैँ छुट्याइरहेका छौँ र हामीले छुट्याउनुपर्छ। अब रह्यो भेटी। हामीले सप्ताह पछि भेटी उठाउँछौँ। कोहीले 10, 20, 30, 40, 50, 100, 200, 300, 500 गरेर हामीले भेटी दिइरहेका छौँ है। त्यो भेटी चाहिँ हामीले कहाँ जान्छ त? अब यहाँ पास्टर अङ्कल हुनुहुन्छ, उहाँको गोजीमा पो जान्छ कि कसैको भनाइ हुन्छ, कसैले सोध्छन्, कसैले गोजीमा पो राख्छन् कि भन्ने हुन्छ। त्यसो होइन। यो हामीले दिएको भेटीले, यो हामीले दिएको 10 मार्क्सले हामीले मिसन पढिरहेका थियौँ। हरेक हप्ता हामीले मिसन रिपोर्ट पढिरहेका हुन्छौँ। कोही जग्गा दक्षिण अमेरिका, कोही जग्गा साउथ अफ्रिकामा, कोही बेला चेन्नईमा, कोही जग्गा बेङ्गलोरमा, कोही बेला कुन देशमा हामीले खबर सुनिरहेका हुन्छौँ कि को नानीलाई के भयो, पढ्नुको अभाव, कोहीलाई खानुको अभाव, कोही जग्गामा चर्चको कन्स्ट्रक्सनको लागि, कोही जग्गा हेर्नुपर्छ दुर्घटनाको लागि, कोही जग्गा हुन्छ स्कुल कलेजको लागि, दुःख गरिबीहरूको लागि यो पैसा चन्दा भेटी जान्छ। आज तपाईँ हामीले दिएको पैसा कुनै पास्टरले खाने होइन। यो चन्दा भेटी चाहिँ अनाथालयमा जान्छ, कति हाम्रो यो फन्डमा बस्छ सेभेन्थ डे एडभेन्टिस्टको चर्च कार्यमा भइगयो। र यसरी नै हाम्रो सबै चर्चमा गएको हुनाले चाहिँ 10 मार्क्स भेटीलाई चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। र सबैलाई जय मसीह। जुन आफ्नो आफ्नो विचार र आफ्नो आफ्नो जानकारीहरू हामी चाहिँ यहाँ प्रस्तुत गरेको थिए। अब हामी चाहिँ
यसमा बाइबलदेखि चाहिँ हामी हेर्नेछौँ अब कि चन्दा दशमांश योहरू चाहिँ कति महत्त्वपूर्ण छ अनि कुन तरिकाले चाहिँ परमेश्वर हामीले के बोल्दैछ हैन। र यो हाम्रो लागि चाहिँ जब यो टेस्टिमनी भोल्युमदेखि चाहिँ जुन लेखेको कुराहरूमा 382देखि चाहिँ लिएको कुराहरू अनि जुन एलन जी वाइटको द्वारा चाहिँ बताएका कुराहरू अनि बाइबलको द्वारा जुन लेखेको कुराहरू त्यसमा चाहिँ आज हामी हेर्नेछौँ। तो आजकल जो चंदा दशमांश और इससे हमने के बाइबल क्वेश्चन कहेला हमने के किस तरीके से हमने को समझाएला और इकर में बहुत ही जानकारी जानने जरूरी है। खातो छा इस जानकारी लेने को लगी इसमें जरूरी छ जान्नु धेरै कुराहरू र हामी यहाँ यो चाहिँ एउटा काम यो चाहिँ एउटा प्रचार विभागमा यो सहायता दिनेवाला एउटा हिस्सा हो। यो हिस्सा जस्तो कि परिवारमा गार्जियन हुन्छन् अनि गार्जियनको साथमा चाहिँ उसको श्रीमती हुन्छ हैन, त्यो परिवारको हिस्सा हो। उनलाई सहायता दिनको लागि त्यस्तो नै यो सहायता यो चाहिँ आगे काम बढाउनुको लागि चाहिँ एउटा सहायताको रूपमा चाहिँ यहाँ हामी पाउँदैछौँ। अनि यो चाहिँ यो पृथ्वी परमेश्वरको हातमा छ। परमेश्वरले यस पृथ्वीले सृष्टि गरेको छ अनि परमेश्वरले पृथ्वीमा हरेक कुरा जुन हामी आफ्नो आँखादेखि चाहिँ हामी हेर्दैछौँ त्यो चाहिँ परमेश्वरकै हो। जुन भजन सङ्ग्रह 24 अध्यायमा राजा दाउदले चाहिँ यो कुरा बताएको छ। त्यहाँ जब हामी हेर्दाखेरि यहाँ इस तरह चाहिँ यहाँ लेखिएको छ कि उसको कस्तो तरिकाले चाहिँ यो दाउदले चाहिँ बताएको छ कि पृथ्वी और जो कुछ उसमें है यहोवा ही का है। के भन्दैछ यो जुन चाहिँ पृथ्वीमा छ हर एक चीज चाहिँ परमेश्वर यहोवाको हो और जगत और उसमें निवास करने वाले भी जुन जगतमा रहने वाला निवास करने वालाहरू चाहिँ माने मान्छेहरू पनि अनि जीव जन्तुहरू पनि जनावरहरू पनि अनि जुन सृष्टिमा जुन रुख घाँस सास सबै चाहिँ परमेश्वरको हो। त्यही कुरा यहाँ हामीलाई बताएको छ। अनि यो सबै चिज चाहिँ सबैको स्वामी कि सबैको जुन अधिकार राख्ने वाला चाहिँ परमेश्वर हुनुहुन्छ। जुन चाहिँ यो प्रैक्टिस अफ प्रोफेट्समा पेज नंबर 526 में चाहिँ यो कुरा बताएको छ कि यो परमेश्वरको अधिकारमा छ भनेर। अनि यो दाउद राजा पनि यो कुरा चाहिँ के गरेको छ स्पष्ट गरिदिएको छ। त्यसले गर्दा चाहिँ यो हामीले चाहिँ सख्त जरुरी बुझ्नु जरुरी छ। अनि जब हामी दान बोल्दाखेरि दान दिँदैछौँ, दानको मतलब के हो कि हामी उसको सपोर्ट गर्दैछौँ, उहाँले सहायता गर्दैछौँ। कोही भिखारीहरू आउँछ हामी के भन्छन् के भन्नेमा आउँछ दान दिने होइन। कोही लुगा प्यान्टहरू हामी दिन्छौँ भनेर अस्ति प्रभुले भन्दै थियो एकजनालाई यसो दियो दान। तो यो दानको मतलब ये हो कि उसको चाहिँ सहायता उसले पाओस्, उसले सहायता पाएर चाहिँ उसको जीवनमा अलिक उन्नति गर्नु पाओस् हैन। त्यही हो दान, जिसको चाहिँ चन्दा चाहिँ यसमा चाहिँ सही शब्द हुँदैन, दान चाहिँ सही शब्द यसमा हामी गिन्तीमा गर्दैछौँ। र जिसको द्वारा चाहिँ अहिले अलग अलग ठाउँमा कि उसको 13वां शब्दमा हामी बोल्दैछौँ हैन। 13वां शब्दहरूमा यो 2014 को कुरा हाम्रो यो दान चाहिँ इकट्ठा भएको थियो, त्यसको द्वारा चाहिँ यो 3 मन्जिलको चाहिँ जुन बन्यो हैन।
मन्जिलको जुन माथिवाला चाहिँ उसमा चाहिँ यसमा हाम्रो ग्राउन्ड फ्लोरको लागि चाहिँ माथिबाट चाहिँ पठाएको थियो त्यो डिभिजनदेखि, जसको द्वारा चाहिँ यहाँ चाहिँ यसमा इस्तेमाल गरेको छ। अहिले चाहिँ त्यो भाइले भने होइन, त्यो स्कुलहरू, चर्चहरू अनि अलग अलग जहाँ चाहिँ जरुरत छ, जिसको द्वारा चाहिँ उन्नति होस् भनेर त्यसमा चाहिँ यो इस्तेमाल हुँदैछ। अनि त्यसले गर्दा चाहिँ त्यो आफ्नो जति नै हामी दिनै सक्दैछौँ, यसमा कोही जबरजस्ती छैन, जसमा कोही यसमा तपाईँलाई चाहिँ बेसी दिनुपर्छ कि कम्ती दिनुपर्छ त्यो कोही कुरा छैन। र यहाँ क्या बताएको छ, तो इकर में ये बात है कि इकर में जो बेसी देवे का है कि कम्ती देवे का है, इकर में कोनो बात ना खे और जोर जुर्म ना खे, जितना मान में इच्छा है देवे के लिए सेठू दान है के। जैसे कि हमें कोई भिखारी मन आवाज हमें दान देवेला, चाहे लुगा फटा मन देवेला, पैसा देवेला, खाना फाना के चावल दाल मन हमें दे देवेला, उसने इकर में कहल जाए। और कहा है कि जैसे गिरजाघर मन, स्कूल मन और हॉस्पिटल मन और अलग अलग जगह में जो बनेला, ये चंदा जो इकट्ठा होएला जहाँ भंडार है के, जहाँ डिवीजन, फिर वहाँ से वो घूर के आवेला जहाँ के मतलब बना की जरूरत है। जैसा कि 14 में जो रहे हमने के भरन फील्ड के यहाँ जयगांव के बनाल जाए, वहाँ हमने के फोटो भी है, इस टाइम पे वर्कर है, हमने के फोटो सब देवाला है। तो इस तरह से जे मिशन रिपोर्ट में उठू रहेला, सब मिशन रिपोर्ट में हमारे शनिवार मिशन रिपोर्ट हमारे पढ़ीला, तो मिशन रिपोर्ट में उठू रहेला। तो इस तरह से इकर मतलब काम में इस्तेमाल होएला। और इस तरह से मतलब हमरे घर में देखे पवेला। और यहाँ जे यो हमने के इस बात कहेला व्यवस्था की किताब में 8 अध्याय में जब पढ़ा से हुआ, हमने के जे इस बात से हम स्पष्ट करेला टेस्टिमनी वॉल्यूम से या 5 के 382 में, जहाँ जे धन संपत्ति जे आवेला सेठू परमेश्वर के ओर से आवेला, कह के यहाँ कहेला का कहेला परमेश्वर के ओर से आवेला। धन संपत्ति जुन छ हैन, यो व्यवस्था विवरण में 18 अध्याय में जब पढ्दाखेरि यहाँ चाहिँ हामी यहाँ जुन जिल्ला यहाँहरूलाई इजरायलीहरूलाई चाहिँ मुसा उनीहरूले त्यो वचनहरू बताउँदाखेरि चाहिँ यो कुरा बताएको थिए कि यो चाहिँ परमेश्वरको द्वारा चाहिँ यो धन सम्पत्ति चाहिँ हामी पाउँदैछौँ, यो हामी आफ्नो कामलाई र आफ्नो घरलाई र आफ्नो उन्नतिको लागि, अनि यो परमेश्वर चाहिँ हामीलाई यो शक्ति हामीले दिँदैछ अनि ज्ञान दिँदैछ र हर तरिकाले हामी सहायता गर्दैछ। त्यसले गर्दा यो परमेश्वरको द्वारा चाहिँ हाम्रोमा आउँदैछ भनेर यहाँ हामीलाई बताएको छ। र यही कुरा जब हामी यो मुसाको टाइम में ही उसले जब बहुत तरिकाले चाहिँ जुन मिश्रहरू पनि थिए अनि इजरायलीहरू पनि थिए, दुईजनालाई चाहिँ उसले यहाँ सम्झाएको छ भनेर यहाँ हामी पाउँदैछौँ। और यहाँ मिस्री मान के भी और इजरायली मान के भी समझाए है मूसा। इस बात का हमारे यहाँ पविला व्यवस्था किताब में जब हमारे देखिला होले व्यवस्था 27 अध्याय में होले, यहाँ लास्ट में जब हमने के कहेला व्यवस्था होइन व्यवस्था, हाँ तो हिंदी में व्यवस्था भन्छ के। तो व्यवस्था में 27 अध्याय में जब अगर हमरे दिखा बोले हुआ हमने किस रीति से हमने के हुआ इस बात कहेला, यहाँ लास्ट में हमारे पूरा देवाला है, लास्ट कह रही है। तो हमने के किस तरह से वो दशवांश के मतलब जो परमेश्वर के है के इस बात के यहाँ दिखाएला। और वो क्या हमने ये पवित्र है के जे हमने क्या ना लगे परंतु उठो विशेष करके परमेश्वर है के कह के यहाँ बताएला। यहाँ चाहिँ 27 अध्याय में चाहिँ हेर्दाखेरि हामीले
लाभ्यस्तको किताबमा त्यहाँ हामीलाई बताउँछ कि जुन कमाइहरू छ त्यो कमाइहरू चाहिँ परमेश्वरको लागि हो। अनि त्यो चाहिँ जुन हिस्सा जुन हुने जरुरत दिनेवाला कि जुन चाहिँ हिस्सा चाहिँ निकालेर राख्न जरुरी छ, जुन हिस्सा छ त्यो हिस्सा चाहिँ ईश्वरको लागि हो भनेर यहाँ हामीलाई बताउँदैछ। अनि त्यो चाहिँ हामी यहाँ हामी 28 देखि यता चाहिँ हामी हेर्दाखेरि चाहिँ हामीलाई यो कुराहरू हामी पाउँदैछौँ। 28 देखि यता जति नै छ लास्टसम्म यहाँ जब हेर्दाखेरि हामीलाई यो कुराहरू बताउँदैछ कि भनेको छ कि जो गाय बैल भेड़ बकरियाँ अर्थात जो पशु गिनने के लिए लाठी के नीचे से निकल जाने वाले हैं उनका दशमांश अर्थात 10 पीछे एक पशु यहोवा के लिए पवित्र ठहरे। यहाँ चाहिँ जब उनीहरूको टाइममा चाहिँ अलग सिस्टम मतलब गिन्ती हिसाब थियो। मतलब अगर भेड़ बकरीहरू छ भने के गर्नुपर्छ, त्यहाँ गिन्ती गर्नुपर्छ। भेड़ छ भने भेड़, बकरी छ भने बकरी 1 2 3 4 5 6 7 8 9 10 पुग्छ एउटा चाहिँ निकालेर राख्नुपर्छ। फेरि 1 2 3 4 5 6 10 पुग्यो अझै एउटा निकालेर राख्नुपर्छ। त्यो चाहिँ कसको भागा हो? परमेश्वरको भागा। मतलब त्यो 11 नम्बरमा होइन, 1 2 3 4 5 6 7 8 9 10 पुग्यो होइन, त्यो 11 नम्बरको यता होइन, त्यो 10 देखि चाहिँ एउटा निकाल्नु पर्छ। 10 पुग्यो 10 देखि एउटा निकाल्नु पर्छ। त्यो चाहिँ परमेश्वरको लागि हो। अनि अझै फेरि अगर उसको 100 बकराहरू छ, अगर 100 भेड़ छ भने त्यो 100 मा गिन्ती आउँछ। 100 मा गिन्ती गरेर 10 मा एउटा निकाल्नु पर्छ। त्यो एउटा अगर निकाल्नु छ भने कतिवटा हुन्छ? 10 वटा हुन्छ, हो कि होइन? अगर 10 वटै हुन्छ होइन? यो चाहिँ उनीहरूको सिस्टम इस तरिका थियो कि उनीहरू मतलब गडबडी नहोस् उनीहरूको हिसाब किताबमा। उमन के हिसाब किताब में गड़बड़ी नहीं होते कह के उस जमाना में कैसे गिनते होता रहे। गाय गोरु की भेड़ बकरा मन आए होले, बैल गधा मन, और यहाँ भेड़ बकरी में सब लिखा है ना, गाय बैल भनेर। तो गाय बैल आहे और भेड़ बकरी मन आहे बोले जे पशु गिनती है ओके गिनती करके क्या करेगा है वो 1 2 3 4 5 6 7 8 9 10 पुगल से वो एक ठुके निकला के लगेला है, एक ठुके निकला के लगेला और ओके क्या करेगा है वो परमेश्वर लगे ओके अलग रख के लगेला और गलती करते जाई 10 तक पुगी बोले वहाँ से एक ठुके और निकला के रख के लगेला। तो 100 अगर हुई बोले कितना हुआ थे 100 में 10 ठू हुई, तो 10 ठू परमेश्वर लगी नहीं के एखन आसिफ भाईले कहला कि ओके जेकर अगर 100 रुपया अगर कमाई होलक बोले 100 रुपया में कितना देवे कहला 10 रुपया। अगर 10 रुपया कमाई होलक बोले कितना देवे का है 1 रुपया। इके बहुत कोई हमरे नहीं जानीला कि कितना देवे का है के हमरे हिसाब किताब गड़बड़ी करेला। उन्हें बाहर में जा रहा हूँ सेखाने उन्हें उसका हिसाब किताब ओके जब पूछली और ओके तो सेखाने का कहला को कि 10,000 कमाएला और 1,000 खाली वो देवात रहे। तो कितना होगा 1,000 10,000 में कितना होगा? ठीक है कि नहीं है के? ठीक है। अगर उकर जे अगर ये 30,000 लेकर आया वाले कितना देखा है 35,000 है कोले हैं? तो उगो क्या कर लग उकर 10,000 उकर इनकम नहीं रहे, वह करीबन 50,000 लगभग इनकम रहे। अब 50 से भी ऊपर हुआ रहे ओवर टाइम में। अब कितना देवाता रहे तो 1,000 किलो देवाता रहे 10 मास ज़्यादा भी दे पर कंपनी में नहीं, ज़्यादा भी नहीं कमती भी नहीं, उकर एकदम जितना हिसाब है उतना ही देवे का है। अगर 1,000 अगर कमाई हुआ थे होले 1,000 होले उकर 100 रुपया मतलब परमेश्वर लगिन है के माने एक भाग 10 वास ना अंश एक अंश उकर में
10 में से 1 अंश, 10 रुपया में 1 रुपया, तो 100 रुपया में 10 रुपया, 1000 रुपया में 100 रुपया। ये हिसाब मतलब हमरे अगर ठीक से अगर नहीं करा बोले तो हिसाब तो नहीं निकले। हमने के हिसाब में परमेश्वर का हमरे सही तरीके से देख नहीं सका थी। हमरो हिसाब तो अगर सही छैन भने हामी तरिकाले हामी दिनु सक्दैन। उसको चाहिँ त्यो मान्छेको उसको चाहिँ 1000 मात्रै चाहिँ 10 मा दिन थियो के, खाली 1000, उसको कमाई चाहिँ 50,000 भन्दा बेसी थियो। अब हेर कस्तो मतलब हामी चाहिँ हिसाबमा गडबडी हामी गर्दैछौँ। त्यसले गर्दा यहाँ हामीले चाहिँ यहाँ हामी पाउँदैछौँ कि लेवीको किताबमा कि यो हिस्सा चाहिँ जुन हामी कमाई गर्दैछौँ सबै चाहिँ कमाई गर्ने चाहिँ हिस्सा यो अलग गरेर चाहिँ राख्नु पर्दैछ। अलग गरेर त्यही मूसाले चाहिँ यो कुराहरू इजरायलीहरूले चाहिँ सिकाएको थिए कि यस्तो गरेर अगर मतलब एकदम खूब भारी छ भने, एकदम ज़्यादा मतलब छ भने हामी कम्ती गरेर चाहिँ हिसाब गरेर निकाल्नु पर्छ। मतलब एकदम एकचोटि एकदम थुप्रो छ भने, पुरो एकदम बडल छ भने हामी हिसाब निकाल्नु मुस्किल हुन्छ। तो हामीले आधा गरेर चाहिँ कम्ती गरेर चाहिँ निकाल्नु पर्छ। त्यसले गर्दा चाहिँ यहाँ इजरायलीहरूको समयमा गडबडी नहोस् भनेर चाहिँ यहाँ उहाँलाई चाहिँ यो मूसाको द्वारा चाहिँ यो बताएको छ कि यो उसको परमेश्वरको लागि यो पवित्र हो भनेर, पवित्र ठहरे, अनि त्यो चाहिँ अलग गरेर चाहिँ राख्नुपर्छ भनेर यहाँ बताएको छ। अनि यहाँ यो पनि बताएको छ कि यो मान्छेहरूको होइन भनेर चाहिँ यहाँ बताएको छ। यही 7 अध्यायको लास्टमा यही बताएको छ। र यो जो भूमिमा जुन उपजहरू छ, उपज यो माटोमा जुन खेतीबारी हाम्रो छ, धेरै हाम्रो खेतीबारी हुन्छ, जे कुनै मतलब सागसब्जी हामी लगाएका छौँ त्यो पनि हो। सागसब्जी छ भने त्यो पनि हो। हामी धान लगाएका छौँ भने त्यो पनि हो। अगर हामी लगाएका छौँ भुट्टा मकैहरू होइन त्यो पनि हो। जे कुनै मतलब खेतीबारी रहोस् त्यो सबै गिन्तीमा आउँछ। सब गिन्तीमा आवेला, चाहे धान राख दे, भुट्टा राख दे, गेहूँ राख दे, चाहे साग सब्जी राख दे, खेती बाड़ी में सब कर मतलब 10 मतलब उमन देवत रहा है। और उकर देवे का है कह के यहाँ हमरे के यहाँ बताएला। और ये मनुष्य के ना लगे, ये हिसाब ठू मनुष्य के ना लगे, ये ठू परमेश्वर के रखे कह के यहाँ हमरे के का कहेला बताएला। जितना भी चाहे वृक्ष भी पेड़ भी रख दे, भूमि का उपज सारा 10 चाहे वह भूमि का बीज हो, चाहे वृक्ष का फल, वह यहोवा ही का है, वह यहोवा के लिए पवित्र ठहरे। क्या बंदा से कि परमेश्वर को लगे यह पवित्र ठहराएको छ। परमेश्वर को लगे पवित्र ठहराएको छ। जुन रुखहरू छ भने रुखहरू छ, कसैको त्यो आमको हुन्छ, आमको रुख हुन्छ, फेरि के अरे अलग अलग हुन्छ होइन, त्यो नारियलको पनि हुन्छ, खेती हुन्छ। त्यो साउथ साइडमा खेती गर्छ नारियल एकदम खेतमा। तो योहरू पनि चाहिँ सबै के हो, त्यसको हिस्सा चाहिँ दिनुपर्छ परमेश्वरले। अनि यो कसको अगर ये छ भने धानहरू छ भने धानको उसको जुन कति मान भयो होइन, मानको हिसाबले हामी दिँदैछौँ। अगर कुन्टल छ भने कुन्टलको हिसाबमा हामी दिँदैछौँ। यो कुरा चाहिँ हामीलाई के गरेको छ बताएको छ। अनि यो चाहिँ मानिसको लागि होइन, तर यो चाहिँ परमेश्वरको लागि यो पवित्र हो भनेर यहाँ हामीलाई के गरेको छ बताएको छ। र यो कुरा चाहिँ हामी जान्नु जरुरी छ। र यो दशमांश चाहिँ परमेश्वरको लागि एउटा एकदम अलग हिस्सा हो भनेर यहाँ बताएको छ, एकदम अलग हिस्सा। अनि यो हिस्सा चाहिँ के गर्नु पर्दैछ, यो मान्छे चाहिँ नदिएकिन परमेश्वरले नफर्काएर यो कम्ती दिन्छ। अहिले मैले भने होइन कि उसको 50,000 भन्दा माथि थियो, तर उसले चाहिँ कम्ती नै दिन्थ्यो त्यो दशमांश। त्यस्तो चाहिँ हाम्रो हृदयमा मनमा चाहिँ यस्तो नहोस्। जति नै छ यति नै दिनुपर्छ। तपाईँ चाहिँ त्यो कम्ती दिन्छ भने त्यसको मतलब तपाईँ चाहिँ परमेश्वरको हिस्सालाई लुट्दैछ त्यसको मतलब।
परमेश्वर को जो हिस्सा है के उनका अगर सही तरीके से नहीं दिले, जितना कमाई इस कमाई के अगर उकर एक से नहीं देवे, जैसे कि दसवां से के, तो वो दसवां जो है के वो हिस्सा अगर जो परमेश्वर है के उनका अगर नहीं देवे, ओके परमेश्वर से क्या करा थे, लूटो थे उके लूटे कर काम ये हिसाब होएला। जे माला के किताब हमारे 3 अध्याय कहेला का कहेला मुके लूटो थे कह के यहाँ कहेला। माला के 3 अध्याय में हमें ये पूरा क्या बताया है कि ये दसवां से जन से या 7 देखिए अतः पर्दा करी थे ये पूरा हमें पहुँचू 7 देखिए अतः आगे यहाँ से हमें बताया है कि यो दसवां से वास्तव में चाहिए यो व्यवहार करता है, यो ईश्वर से हमें लूट देश जिसको टेस्टिमनी वॉल्यूम 3 उसको 269 में चाहिए ये पूरा यहाँ बताया है र यो हमें चाहिए तरीका ना दिए कि जो उसको नियम था नियम का आधार में ना दिए हमें क्या को देसो हमरो अपना मर्जी के हिसाब से हमें दे देसो। हमने के मर्जी के हिसाब से हमारे उके देवाती परमेश्वर के हमने के मर्जी के हिसाब से, तो क्या हमने के मर्जी से देख यहाँ कहेला नहीं कहेला, हमने अपन मर्जी से देख यहाँ रखे, बल्कि यहाँ जितना मतलब हमने के हिसाब देवाला है उतना हिसाब ही हमरे के देवेगा है से कह के यहाँ कहेला। जितना भी पुरखा मन रहा है वो पुरखा मन के समय से इठू चलते आवा थे से लई यहाँ कहेला कि जितना भी मनुष्य परमेश्वर को धोखा दे सकता है, मनुष्य परमेश्वर को धोखा दे सकता है, पर देखो तुम मुझको धोखा देते हो और तो भी पूछते हो हमने किस बात में तुझे लूटा है। दसवांश और उठाने की भेंटों में जो चाहिए जो परमेश्वर को जो भेंट था, परमेश्वर को जो हिस्सा था जो चाहिए दिनों पढ़ने हो तो चाहे हमें दे देना, हमें अलिकति खाली नाम कर लगे मत हमें दे दे सो है ना, ऐसा है ना। हमें जितने होने चाहे तेते दिनों पर चाहे तो 1 रुपया होने बने 1 रुपया दिनों पर 1000 भयो भने 1000 ही दिनुपर्छ, 1 लाख भयो भने 1 लाख दिनुपर्छ। तपाईहरु त अहिले बोल्दा बोल्दा त्यो तपाईहरु विशेष बोल्दैन होला। अस्ति यस्तै हामी अहिले ब्रह्म घरमा बातचित गर्दै थिए त्यो लोटरीको बारेमा। लोटरी चाहिँ त्यो एक दिन यस्तै हामी चाहिँ कुछ प्रोग्राम थियो प्रोग्राम त्यो प्रोग्राममा जाँदाखेरि चाहिँ हामी यस्तै खुशी मतलब मनाएर चाहिँ सबैजना त्यो बाहिरको त्यो हाम्रो होइन अर्को हाम्रो मतलब खुसीको दिन होइन, तर यो भारतीयमा जुन रिजराङमा कि जुन अनुष्ठानहरू हुन्छ नि, उदाहरणको लागि आज कुन प्रोग्राम यो छ गणेश पूजा, त्यस्तो नै कुन एउटा अनुष्ठान थियो मैले बिर्सियो। तो त्यो दिन चाहिँ हामी यस्तो घुम्दाखेरि चाहिँ बजारमा हामी गएको थिएँ त्यो सब्जी किन्नको लागि। तो सब्जी किनेर अब हामी चाहिँ फर्केर घरतिर फर्केर जान्छु भनेर हामी गए। अनि तब त्यो हाम्रो जुन बुनु छ बुनुको नाममा चाहिँ हामी एउटा हामी 30 रुपियाँको हामी चाहिँ काटेको थिएँ उसको नाममा। अनि काटेको थिएँ र त्यो लिएर हामी चाहिँ राखेँ। अनि त्यो लोटरीवाला त उसले त रिजल्ट आयो, उसले थाहा पायो कि फस्यो भनेर लाग्यो भनेर, र हामीले थाहा छैन, तर हामीले थाहा छैन। फेरि घर एक दिन पार भइसक्यो, जिस दिन ठिकै छ, एक दिन पार भइसक्यो। अर्को दिन चाहिँ हामी त्यस्तै हामी चेक गरेँ त ठिकै यसमा फस्यो 45,000। तो त्यस्तो मतलब यो चाहिँ लिएर त्यसको चाहिँ हामी दशमांश दिए। हामी त्यो हामी यस्तै हामी उसको नाममा यस्तै काटेको थिएँ त ऊ ठिकै उसले लाग्यो, मतलब फिर उसको हामी चाहिँ दशमांश दिए इसको। तो मेरो कहने का मतलब के हो, चाहे हामी जितने हामी कमाई गर्दैछ उसको चाहिँ दशमांश दिनु पर्दैछ। तो दशमांश चाहिँ कति महत्व छ। परमेश्वर हामीलाई चाहिँ सहायता दिन्छ, त्यसमा आशिष दिन्छ। यो चाहिँ जुन पैसा कमाई चाहिँ तपाईँ गरेको छ त्यो धेरै दिनसम्म त्यो काममा युज व्यवहार हुन्छ। इजरायलीहरूको जब उनीहरू 40 साल चाहिँ आउँदाखेरि चाहिँ जुन लुगा चाहिँ उनीहरू लगाएको थिए त्यो एउटै लुगा उनीहरूको एकदम नयाँको नयाँ जस्तै थियो।
जो नया को नया जैसे ने उनका लुगा मन रहा है जब मिसर देश आवेग बेरा में का ले वो आशीष है के ये अनुभव शायद मेरा मन भी कह रहा है कि नहीं जाना मोर के अनुभव है इस बात के वहाँ अनुभव कह रहा मोर 20 साल हो गया मोर पेंट के सिलाई करके 20 साल तक मैं पीन एखन तो आए शर्ट भी आए के पहन के वो पुराना हो जाए मतलब इंग्लिश में कहना फेड कलर टू फेड हो गया लेकिन फिर भी वो नहीं फेड है का ले ये एक ठो आशीष है के हमें यूपी में जब काम करते रहे से करने वो में हमने के तो 1250 रुपये हमने के मतलब हमारे पावत रहे कितना 1250 रुपये और इतना में ही वो लोकल का आदमी मन कहा रहा है कि आप लोग को तो बहुत पैसा मिलता होगा से आप लोग एकदम इतना थपड़ रहता है बहुत एकदम अच्छा सा कपड़ा पहन कर आता है तो ये हमरे कहा लेकिन कहाँ इतना पाव की हमारे तनी कर हमारे पाविला खाली खाए के ले अब बैरा में बसने को लगी तो अलग विशेष पैसे चाहिए नहीं 1250 रुपये मध्य हमें तीन खाप दिए तनख्वाह फिर त्यहाँ को मान्छेहरू तो हाम्रो खाना पीना हेरेर चाहिँ फिर लुगाहरू हेरेर चाहिँ अरे यहाँ तो पूरा मतलब ज़्यादा पैसा पाउँछ होला तल पाउँछ भनेर उनीहरू भन्दै थियो भनेर पनि उनीहरू विश्वास नगर्थे विश्वासै थिएन उनीहरूको कि यिनीहरू मतलब 1250 पाउँछ भनेर किनकि यो परमेश्वरको आशिष हो यो परमेश्वरको आशिषलाई चम्काउँछ हरेक जीवनमा चाहिँ यो देखाउनु चम्काउँछ यो त्यसले गर्दा चाहिँ यो भ्यानसँग हामीलाई बताएको छ कि पर्खेर हेर 34 में पर्खेर हेर भनेर त्यहाँ बताएको छ र यो चाहिँ सत्य कुरा हो र दाउदले चाहिँ भनेको छ यो कुरा पर्खेर हिंदी में बताएको छ परख कर देखो कि यहोवा तेरा परमेश्वर कैसे भला है भनेर चाहिँ हिंदी में लेखिएको छ तो त्यसले गर्दा हामी यहाँ चाहिँ हामी परमेश्वरको जुन हिस्सा छ त्यो चाहिँ लुट्नुको लागि कोसिस नगरौँ तर के गर्नुपर्छ उहाँलाई दिनुको लागि हामी कोसिस गरौँ भनेर यहाँ चाहिँ हामीलाई बताएको छ त्यो व्यवस्था चाहिँ हामीलाई यो 27 अध्याय हामीलाई यो पनि बताएको छ कि यो जुन दान कि दशमांश हामी जुन चर्चमा हामी इकट्ठा गर्दैछौँ चर्चमा इकट्ठा गर्दैछौँ यसमा अझै एउटा कुरा म बताइदिन्छु कि यही जुन हिस्सा चाहिँ हामी जम्मा गर्दैछौँ त्यसमा एउटा विशेष लेनदेनको बारेमा बताएको छ विशेष लेनदेनको बारेमा अनि यो लेनदेन चाहिँ धेरै जग्गामा चाहिँ यस्तो घटनाहरू भएको छ कि त्यसले गर्दा चाहिँ यो कुरा पनि म बताउन चाहन्छु अनि यो लेखिएको छ यो कुराहरू अनि यो बताउँछु भने राम्रै हो अनि हाम्रो सबैको लागि चाहिँ यो सही काममा यो 27 अध्यायमै लेखिएको छ यो कुरा जुन चाहिँ हामी पैसा चाहिँ हामी जम्मा गर्दैछौँ अनि धेरै घर परिवारमा चाहिँ दुःख तकलिफ हुँदैछ हुन्छ कि हुँदैन हुँदैछ तो त्यहाँ हामी के कुरा पाउँदैछौँ त्यही 28 देखि उता चाहिँ यहाँ लेखिएको छ यहाँ चाहिँ यो बताएको छ कि जुन चाहिँ दशमांश छ जुन दशमांश जुन हामी दिँदैछौँ र जम्मा हुँदैछ यो चाहिँ यो फन्ड पनि त्यसमा गिन्ती आउँछ फन्ड र यो दान जो हामी चला दिन्छौँ होइन दान त्यो पनि त्यसमा गिन्ती आउँछ यो कस्तो खालको गिन्ती आउँछ म बताउँदैछु यदि कोई अपने दशमांश में से कुछ छुड़ाना चाहे तो 5वां भाग बढ़ाकर उसको छुड़ाए के भन्दैछ धेरै परिवारमा चाहिँ दुःख तकलिफ हुन्छ हामी भन्छौँ कि मेरोमा पैसा छैन म चाहिँ त्यो चर्चको चन्दाबाट म लिन चाहन्छु त्यहाँबाट चाहिँ म बिहामा खर्च गर्छु भनेर त फस्टरले भने फस्टर घरमा चाहिँ यस्तो असुविधा छ मलाई चाहिँ पैसा चाहिन्छ भनेर र फेरि उहाँबाट हामी लिन्छौँ त्यो अगर पैसा हामी उठायौँ भने हामी त्यो
पैसा हामी खर्च गऱ्यो होइन तो उसको चाहिँ जुन अहिले वर्तमानको भाषामा बोल्दाखेरि सुद हामी बोल्छौँ अहिले वर्तमानको भाषामा सुद यहाँ चाहिँ यो कुरा बताएको छ कि 5वां हिस्सा चाहिँ दिनुपर्छ 5वां हिस्सा अगर 100 को 100 रुपया अगर हामी गरेको छौँ तो उसको 100 रुपया अगर हामी छ भने उसको 10मा कति छ 10 रुपया तो 10 रुपया तपाईँले इसको लिन्छ भने तो इसको 5वां हिस्सा चाहिँ 5वां भाग चाहिँ दिनुपर्छ कति भयो अरे 10 रुपये त 20 हुँदैछ भएन 20 दिनुपर्छ मतलब के हो जुन अहिलेको भाषामा बोल्दाखेरि त्यसले उसको सुद अहिलेको भाषामा बोल्दाखेरि सुद हामी दिन्छौँ ताकि त्यो रुपियाँको द्वारा त्यो पैसाको द्वारा चाहिँ त्यो चार्जको लागि उन्नति होस् यो वैसे खर्चको लागि होइन तो तपाईँ खर्च गर्यो पैसा चार्जबाट तपाईँले पैसा लियो खर्च गर्यो त फर्काउँदाखेरि चाहिँ तपाईँ चाहिँ अलिक बेसी चाहिँ दिएर दिनुपर्छ ताकि के हुन्छ चार्जको उन्नति हुनुको लागि ये चार्ज के उन्नति गरेको लागि यो चाहिँ मुसाले आफ्नो इजरायलीहरूलाई चाहिँ बताएको छ ठिक भन्दैछ त्यो पनि त त्यही कुरा हो कि र बताएको छ कि यो लकडाउनको टाइममा चाहिँ हामी 5 गुणा चाहिँ बढाएर चाहिँ दिनु पर्दैछ भनेर यहाँ हामी बताएको छ र जुन चाहे तो हाम्रो दान या हाम्रो दशमांश दिँदैछौँ चाहे कम्ती रहोस् चाहे ज़्यादा रहोस् दशमांश तो दशमांशी हो ठीक है दशमांश तो दशमांशी हो चाहे कम रहोस् इनकम चाहे बेसी रहोस् इनकम कमती रह दे चाहे तो बेसी रह दे दशमांश तो दशमांशी होगा और जितना ऊपर भाग है उतना भाग दे सबके जरूरी है इस बात के यहाँ कहेला